हेलो नमस्कार सम्पूर्ण साथीहरु आज पनि तपाईहरु माझमा मेरो युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियोहरु प्रोवाइड गर्ने गर्छु। स्पेशली युट्युबसँग सम्बन्धित भिडियोहरु साथै अरु पनि आवश्यकता अनुसारको भिडियोहरु चाहिँ मैले तपाईहरुलाई यो च्यानलबाट दिने गर्दछु। आज पनि तपाईहरु माझमा एउटा भिडियो लिएर आएको छु। भिडियो केको लागि भन्ने कुरा पक्कै पनि तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। वेल साथीहरु तपाईको टिकटक चलेको छैन अथवा टिकटक नचलेर चाहिँ के विकल्प खोज्दै हुनुहुन्छ भने चाहिँ आज तपाईको लागि चाहिँ यो भिडियो चाहिँ एकदमै आवश्यकता हुनेछ। साथीहरु नेपालमा फाइनली टिकटक त बन्द भइसकेको छ। अब तपाईहरुले आफ्नो टिकटक बन्द भएपछि तनावमा हुनुहुन्छ। टिकटक कसरी चलाउने अथवा टिकटकको विकल्प अरु के छ त भन्ने कुरा चाहिँ तपाईहरुलाई चाहिँ खुल्दुली भइरहेको छ भने चाहिँ म तपाईहरुलाई सिकाउने छु। कसरी चलाउने के चलाउने भन्ने कुरा चाहिँ म तपाईहरुलाई सिकाउने छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला। भन्दै साथीहरु भिडियो सुरु गर्नुभन्दा पहिले मैले जहिले पनि तपाईहरुलाई भन्ने गर्छु यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। साथै नजिकको बेल आइकन दबाउनु होला ताकि मैले नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ। भन्दै साथीहरु लागौं है त आजको मुख्य विषयवस्तुतिर। साथीहरु तपाईहरुले चाहिँ यहाँनेरि अब हेर्नु होला। मैले चाहिँ सिम्पली तपाईहरुलाई चाहिँ देखाउँदै छु। यहाँनेर तपाईले चाहिँ यहाँ गेम चलिरहेको छ टिकटकमै जस्तो है। लाइभ गेम देख्न सक्नुहुन्छ। टिकटकमै जस्तो भिडियोहरु छन्। टिकटकमै जस्तो तपाईको चाहिँ ए टु जेड फंक्सन पनि तपाईको टिकटकमै जस्तो छ है। तपाईले चाहिँ हेरिसक्नु भयो। अब यो चाहिँ तपाईलाई चाहिँ म सम्झाउन चाहन्छु टिकटक चाहिँ होइन। टिकटकको विकल्प लागि चुनिएको चाहिँ यो चाहिँ एउटा नयाँ एप्स हो जुन चाहिँ टिकटक बन्द भएसँगै नेपालले चाहिँ नेपाल सरकार अथवा नेपालमा चाहिँ खोलिएको एउटा सफ्टवेयर हो जसको नाम चाहिँ रमाइलो एप। साथीहरु टिकटकको ठाउँमा चाहिँ नयाँ विकल्पको लागि रूपमा चुनिएको यो नयाँ एप चाहिँ अब कस्तो छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई चाहिँ र कसरी चाहिँ खोल्ने कसरी चाहिँ क्रिएट गरेर चाहिँ आईडी बनाउने त्यसपछि कसरी चलाउने भन्ने कुरा म तपाईलाई सिकाउन गइरहेको छु। साथीहरु अब कस्तो भने टिकटकै जस्तो त नहोला किनकि यो सुरुमा नयाँ भर्खर खोलिएको एप हो। तर कस्तो भने अब टिकटकै जस्तो यसबाट पनि चाहिँ हामीले चाहिँ लाइभ बस्न मिल्ने गेम खेल्न मिल्ने जसरी तपाईको फलोअर्स र तपाईको भ्युअर्स बढ्दै जान्छ त्यसरी नै तपाईले चाहिँ यहाँबाट पनि गेम खेल्ने लाइभ बस्ने गिफ्टिङ गर्ने सिस्टम सबै यहाँबाट पनि छ। तपाईले चाहिँ यहाँबाट पनि त्यो कामहरु गर्न सक्नुहुन्छ। अब साथीहरु यसको लागि चाहिँ हामीले चाहिँ कसरी चाहिँ आईडी बनाउने त कसरी इन्स्टल गर्ने सबै कुरा म तपाईलाई चाहिँ सम्झाउन गइरहेको छु। साथीहरु भिडियोतिर लागौं है त। साथीहरु सिम्पली अब यसको लागि हामी चाहिँ एप्स स्टोरमा जाउँ। अब एप स्टोरमा गएपछि तपाईले चाहिँ सिम्पली सर्च गर्नु होला यहाँनेरि रमाइलो एप्स भनेर चाहिँ सर्च गर्नुस् है। अब यो चाहिँ रमाइलो एप्स भनेर सर्च गर्नुहोस्। नयाँ एप्स हो जुन चाहिँ नेपालबाट चाहिँ लन्च भएको छ। टिकटकको नयाँ विकल्प भनेर तपाईले सम्झिदा बुझ्दा पनि हुन्छ। सिम्पली अब यसरी एप्स आइसकेको छ यसलाई सिम्पली तपाईले इन्स्टल गरिदिनुस् है। यसलाई इन्स्टल गरिदिनुस्। त्यसपछि इन्स्टल गरिसकेपछि तपाईले चाहिँ आफ्नो मोबाइलमा पाउनुहुन्छ। त्यसपछि तपाईले चाहिँ आफ्नो टिकटककै जस्तो आईडी फेसबुकबाट पनि तपाईले चाहिँ साइन अप गर्न सक्नुहुन्छ अथवा जीमेल हालेर तपाईले चाहिँ साइन अप गर्न सक्नुहुन्छ क्रिएट गर्न सक्नुहुन्छ नयाँ तपाईले चाहिँ आईडी है। अब सिम्पली यसको लागि तपाईले चाहिँ यहाँनेरि आफ्नो जीमेल हाल्दिनुस् है। आफ्नो नाम अथवा आफ्नो जीमेल यहाँनेर चाहिँ सिम्पली हाल्दिनुस्। त्यसपछि पासवर्डहरु चाहिँ तपाईले चाहिँ यहाँ क्रिएट गर्नुहोस्। त्यसपछि तपाईले चाहिँ यहाँनेर सिम्पली आफ्नो जीमेलमा चाहिँ एउटा कोड पाउनुहुन्छ है। त्यसले चाहिँ यहाँनेरि तपाईको इमेलमा चाहिँ कोड आएको हुन्छ। यो सिम्पली कोडलाई चाहिँ तपाईले चाहिँ कपी गर्नुस् अथवा लेख्नुस्। के गरेर भए पनि तपाईले चाहिँ अब यसलाई चाहिँ राख्नुस्। त्यसपछि तपाई सिधै अब जानुपर्ने हुन्छ अब तपाईको रमाइलो एपमा। अब रमाइलो एपलाई चाहिँ सिम्पली तपाईले चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि अघि तपाईको जुन आइएको छ कन्फर्मेसन कोडहरु चाहिँ सिम्पली यहाँनेरि लाउने बित्तिकै तपाईको अब खुलिसकेको छ। यो चाहिँ सेम टु सेम टिकटकै जस्तो तपाईले चाहिँ यहाँनेरि देख्न सक्नुहुन्छ। अब भिडियो बनाउन सक्नुहुन्छ यहाँनेरि टिकटकमै जस्तो तपाईको चाहिँ है भिडियो बनाउन सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईले चाहिँ अब सर्ट भिडियो चाहिँ 30 सेकेन्ड सम्मको मजाले हाल्न सक्नुहुन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको चाहिँ सेम टु सेम अब प्रोफाइल देख्न सक्नुहुन्छ। त्यसपछि प्रोफाइल फिचरहरु देख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै टिकटककै जस्तो हो साथीहरु एकदमै टिकटक जस्तो छ। अब तपाईलाई के कस्तो लाग्छ हैन टिकटकै जस्तो चाहिँ राम्रो नहोला नयाँ फिचर्स हो हैन नयाँ एप्स हो तर जस टिकटकै जस्तो एकदमै छ। तपाईले चाहिँ हेर्न सक्नुहुन्छ होम देख्दै हुनुहुन्छ यहाँ प्लस आइकन देख्दै हुनुहुन्छ साथीहरु सेम टु सेम। अब तपाईले चाहिँ यहाँनेरि चाहिँ टिकटकमै जस्तो सजिलैसँग लाइभ पनि बस्न सक्नुहुन्छ साथीहरु है। यहाँनेरि चाहिँ तपाईले चाहिँ लाइभ पनि बस्न सक्नुहुन्छ। तर अब कस्तो छ भने यसको क्राइटेरिया सेम टु सेम टिकटकमै जस्तो तपाईको चाहिँ 1000 फलोअर्स पुगेपछि मात्रै यहाँबाट चाहिँ लाइभ पनि बस्न सक्नुहुन्छ। वेल साथीहरु अब यो चाहिँ एकदमै टिकटकै जस्तो छ। अब सुरुमा
टिकटकै जस्तो नहोला किनकि यो भर्खरै लन्च भएको हो टिकटकको विकल्पको लागि तर जस एउटा नेपाली ब्रान्ड हो यसलाई माया गरौँ र सबैले ट्राई गरौँ चलाउने कोसिस गरौँ अब के कस्तो हुन्छ तपाईले पनि एकचोटी ट्राई गर्नुस् त्यसपछि मलाई जस्तो जस्तै कमेन्ट बक्समा चाहिँ मेन्सन गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु बाइ बाइ टेक केयर